नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। निषेधाज्ञालाई थप कडाई गर्न 77 वटे सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाखसम्मको जरिवाना। चीन सरकारले अनुदानमा दिएको 30 मेट्रिक टन लिक्विड अक्सिजन काठमाडौँ आइपुग्यो। अमेरिकी सहयोग 18,093 केजी बराबरको स्वास्थ्य सामग्री पनि नेपालमा आवश्यकता अनुसार विभिन्न अस्पतालमा पठाइने। सरकारले कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तुको शीघ्र जाँचपास कार्यविधि 2078 तयार। यो सँगै सरकारले कोभिड रोकथाम सम्बन्धी सामग्री आयातमा कर छुट दिने निर्णय। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीका पर्यटन व्यवसायीहरूले करोडौंको घाटा बेहोर्दै पर्यटक आउने बेलामा लकडाउन भएसँगै व्यवसाय चौपट भएको व्यवसायीको गुनासो। र दोस्रो बजारमा कारोबार र सूचक दुवै बढेसँगै शेयर कारोबारबाट उठ्ने लाभकरमा वृद्धि। साउनदेखि वैशाखसम्म मात्रै 9 अर्ब 61 करोड 83 लाख रुपैयाँ पुँजीगत लाभकर। बिजनेस टुडेको सुरुमा थप कडाई गर्न निर्देशन सम्बन्धी समाचार। गृह मन्त्रालयले निषेधाज्ञालाई थप कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको बेला नागरिक स्तरबाट लापरवाही बढेको भन्दै मन्त्रालयले 3 वटै सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको हो। भिडभाड र मानिसको अनावश्यक हिडुल नियन्त्रण गर्न भन्दै गृह सचिव महेश्वर न्यौपानेले नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई बोलाएर निषेधाज्ञा कार्यान्वयनमा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिनुभएको हो। यस्तै गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई पनि भिडभाडजन्य गतिविधि रोक्न निर्देशन दिएको छ। प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेको सन्दर्भमा समर्थन र विरोधका कार्यक्रम हुन सक्नेतर्फ सचेत गराउँदै गृह मन्त्रालयले सुरक्षा निकायहरूलाई भिडभाड हुने जुनसुकै गतिविधि रोक्न भनेको छ। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख वा दुवै सजाय गर्न सक्ने व्यवस्था गरिएको छ। सोही अनुसार कार्यान्वयन गर्न मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। अध्यादेश बमोजिम दिएको आदेश उल्लङ्घन गरे प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्नेछन्। व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना, संस्थाले उल्लङ्घन गरेमा 5 लाखसम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ। मास्क नलगाएको व्यक्तिलाई प्रहरीले पटक्कै पछि 100, आवत जावत बन्द उल्लङ्घन गर्दा 200 रुपैयाँ, अनुमति बिना सवारी चलाए 2 पाङ्ग्रे सवारीलाई 2000 र अन्य सवारीलाई 5000 रुपैयाँ जरिवाना गर्न प्रहरीले सक्नेछन्। अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गरिदिन पनि सक्नेछन्। चीन सरकारले नेपालका लागि अनुदानमा दिएको लिक्विड अक्सिजन तातो पानी हुँदै काठमाडौँ आइपुगेको छ। शनिबार साँझ तातोपानी भन्सार कार्यालयमा सबै प्रक्रिया पुर्याएर काठमाडौँ पठाइएका 30 मेट्रिक टन लिक्विड अक्सिजन आइतबार बिहान काठमाडौँ आइपुगेको हो। काठमाडौँ आइपुगेका अक्सिजन आवश्यकता अनुसार अस्पतालहरूमा पठाइने बताइएको छ। लासा स्थित महावाणिज्य दूतावासले 150 सिलिन्डर लिक्विड अक्सिजन स्थलमार्गबाट तातोपानी हुँदै काठमाडौँ पठाएको हो। लिक्विडले 40 लिटर क्षमताका 6000 सिलिन्डरमा अक्सिजन भर्न पुग्ने जानकारी दूतावासले दिएको छ। लिक्विड अक्सिजन सहित अब छिट्टै 200 थान आइसियु, 5 थान भेन्टिलेटर र 10 थान अक्सिजन कन्सन्ट्रेटर लगायत सामान पनि चीनले पठाउने तयारी गरेको छ। त्यसैगरी अमेरिकी सहयोग नियोग युएसएडले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। अजरबैजानको चार्टर वायु सेवा कम्पनी सिल्क वे वेस्ट एयरलाइन्सको कार्गो उडान मार्फत शनिबार 18,093 केजी बराबरको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। कोरोना संक्रमण विरुद्ध लड्न नेपाललाई अमेरिकाले पहिलो लटको स्वास्थ्य सुरक्षा जन्य सामग्री पठाएको हो। उक्त कम्पनीको जहाज मार्फत आइतबार पनि दिल्ली काठमाडौँ दिल्ली थप स्वास्थ्य सामग्री ल्याउनका लागि उडान तालिका दिएको विमानस्थल कार्यालयले जनाएको छ।
सरकारले कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तुको शीघ्र जाँचपास कार्यविधि 2078 तयार गरेको छ। भन्सार विभागले कोभिड महामारी रोकथामका लागि प्रयोग हुने सामग्री जाँचपासमा सजिलो बनाउन प्राथमिकतामा राख्न कार्यविधि तयार पारेको हो। यो सँगै सरकारले कोभिड रोकथाम सम्बन्धी सामग्री आयातमा महसुल छुट दिने निर्णय गरिसकेको छ। कार्यविधिमा अक्सिजन सिलिन्डर, भेन्टिलेटर, लिक्विड अक्सिजन कन्टेनर, अक्सिजन सिलिन्डर भल्भ, आइसियु मोनिटर र बेड, रेमडेसिभिर लगायतलाई अत्यावश्यक सूचीमा राखिएको छ। यी बाहेक सरकारले तोकेका कोभिड-19 को रोकथाम र उपचार सँग सम्बन्धित अन्य मालवस्तु पनि उच्च प्राथमिकतामा रहेको कार्यविधिमा उल्लेख छ। कार्यविधि अनुसार जाँचपासका क्रममा देखिएका समस्या समाधान गरी आवश्यक सहजीकरण गर्न विभागकै उपमहानिर्देशकको संयोजकत्वमा द्रुत कार्यदल गठन हुने उल्लेख छ। अत्यावश्यक मालवस्तुको शीघ्र जाँचपासलाई सहजीकरण गर्न विभागले छनौट प्रणालीको उपयुक्त विधि अवलम्बन गर्न सक्ने पनि जनाएको छ। भन्सार प्रमुखले जिल्ला अधिकारी र सुरक्षा निकायसँग आवश्यक समन्वय भने गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। अत्यावश्यक मालवस्तुमध्ये गुणस्तर प्रमाणित भएपछि मात्र जाँचपास गर्नुपर्ने, प्रकृतिका मालवस्तुलाई सोही अनुसार गर्नुपर्ने उल्लेख छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीका पर्यटन व्यवसायीहरूले करोडौंको घाटा बेहोर्नु परेको गुनासो गरेका छन्। पर्यटक आउने बेलामा लकडाउन भएसँगै व्यवसाय चौपट भएको भन्दै व्यवसायीले गुनासो गरेका हुन्। एक रिपोर्ट। लुम्बिनीमा सामान्यदेखि स्टारसम्मका गरी कुल 85 होटलहरू छन्। धेरै स्वदेशी तथा विदेशी पर्यटकले अवलोकन गर्ने पर्यटकीय स्थलमा पनि लुम्बिनी पर्छ। यहाँका होटल व्यवसायीहरूले राम्रो आम्दानी गर्ने गरेका थिए, तर कोरोना प्रभावले सबैभन्दा बढी होटल व्यवसायीहरू मारमा परेका छन्। होटल नचलेको चाहिँ लगभग 3.5 महिना जति भइसक्यो। हामीलाई चाहिँ अलिकति गाह्रै भइरहेछ, फाइनेन्सियल प्रब्लमहरू भइरहेका छन्। सरकारबाट केही व्यवस्थितहरू चाहिँ अहिलेसम्म आएको छैनन्, कुनै राहतहरू आएका छैनन् हाम्रो लागि। अब हामीले चाहिँ अन फ्युचरमा के गर्ने हो, यसो सरकारबाट केही आशाहरू चाहिँ राखिराखेका छौँ, तर चाहिँ अहिलेसम्म कुनै चाहिँ त्यस्तो चाहिँ केही पाइएको छैन। त्यसको लागि चाहिँ हामी चाहिँ सरकारलाई चाहिँ यसो अनुरोध गर्छौँ कि यसो चाहिँ हाम्रो लागि पनि केही न केही राहतहरू चाहिँ हुनुपर्ने भने। कोरोना महामारी फैलिसँगै निषेधाज्ञा जारी गरिएका कारण अधिकांश होटल बन्द छन् भने होटलका कामदारहरूको समेत रोजगारी गुमेको छ। बैंकबाट कर्जा लिएर सञ्चालनमा आएका कतिपय होटललाई बैंकको कर्जा र ब्याज कसरी तिर्ने भन्ने चिन्ता पनि थपिएको छ। यो विगतको वर्षदेखि यदि हामी हेर्ने हो भने यो वर्ष 2020 भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्ष दुवैलाई हामी पूर्ण तयारीमा लुम्बिनीका होटल व्यवसाय हामी लागेको थियौँ र जसमा अर्बौं लगानी गरेरदेखि लिएर करोडौं लगानी गरेर एउटा जुन होटलको जमर्को गरेर हामी आतिथ्यै पस्किन यहाँ कुरिरहेका थियौँ। त्यसै समयमा यो जुन कोरोना कहर आयो त्यो ठुलो नै भयावह स्थितिमा आयो। किन भन्दाखेरि हामी टप सिजनमा त्यो जुन डिसेम्बरको टप सिजनदेखि नै जुन कोरोना आयो त्यसले हाम्रो पुरा मार्केट बिगाड्यो र अन्ततगत यो मृत अवस्था जस्तो पुग्यो र लकडाउन भयो। र यसमा हामी अहिले पर्यटन व्यवसायी लुम्बिनीका होटल व्यवसायी के चाहन्छौँ भने सकेसम्म यसमा पर्यटन हामीलाई कसरी अब हामी आउने दिनमा हामीलाई बचाउन र हामीलाई फेरि एकचोटि बामे सर्नको लागि सरकारको तर्फबाट यसलाई विशेष पहल हुनुपर्छ। किन भन्दाखेरि यदि सरकारले हामीलाई हेरेन भने हामी आफै पनि यसमा धाराशायी भएका छौँ, ब्याङ्कबाट ऋणी भएका छौँ हैन। हामीले विभिन्न यहाँका लगभग 60% होटल व्यवसायी चाहिँ घर भाडामा लिएर चलाउनु भएको छ। उहाँहरू पनि एकदम पीडित अवस्थामा हुनुहुन्छ र यसलाई छिटो सम्बोधन सरकारले गरेन भने हामी लाग्छौँ कि अब हाम्रो यो लुम्बिनीको पर्यटन व्यवसाय चाहिँ हामी धाराशायी अवस्थामा हामी विलीन भएर जानेछौँ। अर्बौं लगाएर खोलिएका होटलहरू लगातार 2 वर्षदेखि प्रभावित भएको भन्दै व्यवसायीहरूले निषेधाज्ञामा होटल व्यवसायी र उद्योगी व्यापारीहरूको समस्यामा सरकार केन्द्रित हुनुपर्ने माग गरेका छन्। अब सानो कुरा भन्नुपर्दा अहिलेको यो लकडाउनको अवस्थामा हामी पर्यटन व्यवसायी नेपालभरिको त नभन्न सके पनि लुम्बिनीको भन्नुपर्दा अहिले लकडाउनको अवधिमा एकदम साह्रै मारमा परेको भनेकै पर्यटन व्यवसाय हो। त्यो माथि पनि गौतम बुद्धको जन्मस्थलमा अहिले जताततै पुरै बन्दको अवस्था छ। त्यसले गर्दा अब अहिलेको मोटामोटी हेर्नुपर्दा तपाईँको हाम्रो होटल व्यवसायमा मात्र 15 देखि 25 करोड रुपियाँ
नोक्सान भइसकेको छ। त्यसले गर्दा अहिले कतिपय व्यवसायी साथीहरू अहिले धराशायीमा हुनुहुन्छ, कतिपयहरू अहिले छोडेर जाने अवस्थामा पनि छन्। पहिलो चरणको कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय तङ्ग्रिन नपाउँदै फेरि नराम्ररी प्रभावित बनेपछि लुम्बिनीका होटल व्यवसायीहरूले 15 देखि 25 करोड रुपैयाँ घाटा बेहोर्नु परेको बताएका छन्। तर विश्वभर नै त्रास फैलिएको अवस्थामा स्वाभाविक मारमा परेका पर्यटन व्यवसायीहरूले विचलित हुनुभन्दा पनि जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने कतिपयको सुझाव छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि टेन्डर भएको छ। सडक विभागले आइतबार सुरुङ खन्नका लागि ग्लोबल टेन्डर आह्वान गरेको हो। 45 दिनको समय दिएर सुरुङ मार्गको टेन्डर आह्वान भएको सडक विभागले जानकारी दिएको छ। विभागका अनुसार स्विस टिमले गरेको डिजाइनका आधारमा टेन्डर आह्वान भएको छ, जसमा 1 किलोमिटर 126 मिटरको सुरुङ हुनेछ। सुरुङ मार्गको सुरु हुनुभन्दा अगाडि र पछाडि 3500 मिटरको रक नेट जाली रहन्छ। सुरुङ मार्ग 5 वर्षभित्र बनाइसक्नुपर्नेछ। सुरुङ मार्गको लागि अर्थ मन्त्रालयले 10 अर्ब रुपैयाँको बजेट सीमा दिएको छ। त्यही सीमाभित्र रहेर सुरुङ मार्ग बन्नेछ। सिद्धबाबामा खसिरहने पहिरो बाटो हुने जनधनको क्षति रोक्न यो आयोजना महत्त्वपूर्ण हो। तर त्यहाँको भौगोलिक अवस्थाको अध्ययनले सुरुङ मार्गको सम्भावनालाई पनि पूर्ण सफल मानेको छैन। यो सडक खण्ड प्रयोग गरेर गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ हुँदै बेनीसम्म गाडी चल्ने गर्छन्। लामो समयदेखि यो आयोजना चर्चामा रहनुका साथै हरेक पटकको निर्वाचनमा यो आयोजना मुख्य मुद्दा बन्ने गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण भएको बताउनु भएको छ। गत वर्षको बन्दाबन्दीमा किसानहरू प्रत्यक्ष मारमा परेकाले त्यसबाट पाठ सिक्दै अहिलेको निषेधाज्ञामा किसानलाई सहज हुने गरी व्यवस्था मिलाइएको मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले नेपाल वायु सेवा निगमसँग छलफल गर्दा बटर, दही लगायतका दुधजन्य पदार्थ बाह्य मुलुकबाट आयात गर्दा ठूलो रकम बाहिर गएको भन्ने जानकारी आएको भन्दै नेपालमै उत्पादित दुधजन्य पदार्थको प्रयोगको व्यवस्था मिलाउन निर्देशन समेत दिनुभयो। मन्त्री अर्यालले एयरलाइन्सलाई बिक्री वितरण गर्ने विषयलाई प्राथमिकताका साथ अगाडि बढाउन निर्देशन दिनुभयो। उत्पादन बढाउन मन्त्रालय मिशन सहितका कार्यक्रमहरू सञ्चालन गरिएको भन्दै मन्त्री अर्यालले मिठाई लगायतका नयाँ उत्पादनहरू उत्पादनको सुरुवात गरी प्रतिस्पर्धी बजारमा निर्यात गर्ने बताउनुभयो। अर्थमन्त्रीसँग सफ्ट लोनको विषयमा कुराकानी भइरहेको भन्दै उहाँले दूध किसानको बक्यौदा चुक्ताका लागि हालसम्म स्टकमा रहेको सामग्री सरकारले खरिद गर्ने विषय उठेकाले त्यसको आवश्यक सहजीकरणका विषयमा छलफल गरिने बताउनुभयो। उहाँले अनलाइन बजार सिस्टममा जानका निम्ति समेत 2 देखि 3 दिनमा छलफल गरी निष्कर्ष निकाल्न समेत निर्देशन दिनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ देउखुरीको राप्ती गाउँपालिकाका कृषक व्यवसायीहरू बेसार खेतीतर्फ आकर्षित भएका छन्। 2 वर्ष अघि बेसार खेतीको अध्ययन सुरु गरेका एक स्थानीयले स्वदेशमा नै केही गर्न सोचका साथ बेसार खेती सुरु गरेपछि अहिले स्थानीयहरू बेसार खेतीमा लागेका हुन्। एक रिपोर्ट। अन्य खेतीभन्दा बेसार खेती कमै मात्रामा हुने र निर्वाहमुखी खेतीभन्दा व्यावसायिक खेती गर्ने किसान कमै मात्रामा भेटिन्छन्। तर दाङको देउखुरीका कृषकहरू भने व्यावसायिक बेसार खेतीमा लागेका छन्। व्यावसायिक बेसार खेतीका लागि जग्गा लिजमा लिएर खेती सुरु गरेको किसानको भनाइ छ। हामीले अहिले चाहिँ 6 बिघामा अलिकति बेसी जो छ, हामीले गर्न खोजेको चाहिँ 20 बिघाको टार्गेटमा अहिले, अनि हामी 20 बिघा चाहिँ पुर्याउन चाहिँ अलिकति हामी चाहिँ असम्भव भयौँ। आउँदो सालमा चाहिँ हामी चाहिँ 20 बिघा समथिङ हामीले चाहिँ गर्ने हाम्रो चाहिँ लक्ष्य छ। अहिले चाहिँ तपाईँको हामीले 6 बिघा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले गरेरै देखाउने हो। 20 बिघा क्षेत्रफलमा खेती गर्ने योजना भए पनि हाल राप्ती गाउँपालिका 2 लालमटियामा 6 बिघा जमिन लिजमा लिएर बेसार खेती सुरु गरेको केशव भण्डारी बताउनुहुन्छ। 2 वर्ष अगाडि बेसार खेतीको अध्ययन सुरु गर्नुभएका भण्डारीले यही व्यवसायबाट आफ्नो जीविकोपार्जन चलाउने सोच बनाउनु भएको छ। उहाँ मात्र नभई अहिले अन्य स्थानीय पनि बेसार खेतीतर्फ आकर्षित भएका छन्। जस्तै यो केशव भण्डारीले यहाँ यो लालमटियामा जुन ठेक्कामा जग्गा लिएर गर्नुभएको छ, त्यो एकदम राम्रो काम गर्नुभएको छ उहाँले। जस्तै युवाहरू जति छन् उहाँ पनि विदेश गएर पहिला विदेश गएर आउनुभयो, विदेशमा कमाइनु भएर म बेसार खेती गर्छु, बेसारबाट केही आम्दानी गर्छु भनेर उहाँ 2 जना मिलेर बेसार खेती गरिरहनु भएको छ, मैले देखिरहेको छु।
म मन्दिर जाने बाटोमा पर्छ त्यो बेसार खेती गर्नुभएको छ, अलि धेरैमा लगाउनु भएको छ, अहिले 5 बिघा जतिमा लगाउनु भएको छ होला। राम्रो खेती गर्नुभएको छ भने यहाँका युवाहरूलाई जो सिकाउने काम गरिरहनु भएको छ उहाँले। 1 क्विन्टल बेसारको बिउबाट करिब 5 क्विन्टल बेसार उत्पादन हुने र काँचो बेसारको सरकारी मूल्य किलोको 120 रुपियाँ रहेको छ। बेसार खेतीका लागि स्थानीय सरकारबाट केही सहयोग पाउने आशा राखेका किसानहरूले हालसम्म केही सहयोग नपाएको बताएका छन्। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। मुलुक बन्दाबन्दीमा गए पनि अनलाइन मार्फत सेयर कारोबार झन बढी हुँदा लाभकरमा थप वृद्धि भएको सिडिएससीले जानकारी दिएको छ। सरकारले शेयर बजारबाट मात्रै वैशाख महिनामा मात्रै 1 अर्ब 22 करोड रुपैयाँ पुँजीगत लाभकर उठाएको छ। गत वर्ष शेयर कारोबारबाट 1 वर्षमा 1 अर्ब 1 करोड 93 लाख रुपैयाँ पुँजीगत लाभकर सङ्कलन भएको थियो। मासिक 30 देखि 40 करोड रुपैयाँमा सीमित रहने पुँजीगत लाभकर मङ्सिरदेखि भने एकाएक 1 अर्ब रुपैयाँ भन्दा माथि उठ्न थालेको हो। मङ्सिरदेखि नै बजारमा वृद्धि देखिए पनि पुँजीगत लाभकरमा समेत वृद्धि देखिएको हो। साउन यता वैशाखसम्म मात्रै सरकारले 9 अर्ब 61 करोड 83 लाख रुपैयाँ पुँजीगत लाभकर प्राप्त गरेको केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले जनाएको छ। यो नै अहिलेसम्मको सर्वाधिक पुँजीगत लाभकर हो। चैतमा 1 अर्ब 19 करोड रुपैयाँ पुँजीगत लाभकर सङ्कलन भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निषेधाज्ञालाई थप कडाई गर्न 77 वटे सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाखसम्मको जरिवाना। चीन सरकारले अनुदानमा दिएको 30 मेट्रिक टन लिक्विड अक्सिजन काठमाडौँ आइपुग्यो। अमेरिकी सहयोग 18,093 केजी बराबरको स्वास्थ्य सामग्री पनि नेपालमा आवश्यकता अनुसार विभिन्न अस्पतालमा पठाइने। सरकारले कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तुको शीघ्र जाँचपास कार्यविधि 2078 तयार। यो सँगै सरकारले कोभिड रोकथाम सम्बन्धी सामग्री आयातमा कर छुट दिने निर्णय। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीका पर्यटन व्यवसायीहरूले करोडौंको घाटा बेहोर्दै पर्यटक आउने बेलामा लकडाउन भएसँगै व्यवसाय चौपट भएको व्यवसायीको गुनासो। र दोस्रो बजारमा कारोबार र सूचक दुवै बढेसँगै शेयर कारोबारबाट उठ्ने लाभकरमा वृद्धि। साउनदेखि वैशाखसम्म मात्रै 9 अर्ब 61 करोड 83 लाख रुपैयाँ पुँजीगत लाभकर। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।